विपद र विकासका साथमा हिमालय कन्जर्भेसन ग्रुप, पुलचोक, ललितपुर। डिजाइन प्रोलिंक प्राइवेट लिमिटेड, कुपुण्डोल 10, ललितपुर। जिल्ला विकास समितिको कार्यालय, धादिङ। नमस्कार, कार्यक्रम विपद र विकासमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी विपद, त्यसका कारण, विपद व्यवस्थापन र दिगो विकासका पक्षमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकहरू, नेपाल विभिन्न खाले भौगोलिक विविधता युक्त देश हो। संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथादेखि 70 मिटरको केचना कलनसम्म विभिन्न उचाइ र भूधरातलमा जमिनको सतह र बनोट फरक फरक किसिमको छ। यस्तो जटिल भू अवस्थितिमा विकास निर्माणका काम गर्दा त्यसका हरेक कोणहरूबारे पर्याप्त अध्ययन गर्नुपर्दछ, अन्यथा हामीले गर्ने निर्माण दिगो र भरपर्दो नहुन सक्छ। यस्तै अनुसन्धान मध्ये महत्वपूर्ण अनुसन्धान हो जमिनको भूभौतिकीय परीक्षण। सम्बन्धित स्थानको जमिनको बनावट, चट्टानको अवस्था लगायतका बारेमा विभिन्न प्रविधि र उपकरणको प्रयोग मार्फत आवश्यक तथ्य संकलन गर्न यस्ता अनुसन्धान गरिन्छ। के हो त भूभौतिक सर्वे अनि कसरी गरिन्छ, हेरौं यो सामग्री। भूभौतिकीय तथ्याङ्कहरूको व्यवस्थित संग्रहका लागि जमिनको कुनै पनि स्थान विशेषमा गरिने अध्ययन नै भूभौतिक सर्वेक्षण हो। भूभौतिक सर्वेक्षणका लागि विभिन्न यन्त्र, उपकरण वा प्रविधिहरूको प्रयोग मार्फत जमिनको सतह वा जमिन मुनिका पनि धेरै तथ्यहरू पत्ता लगाउन सकिन्छ। खास गरी आजको युगमा कुनै पनि महत्वपूर्ण संरचना निर्माण, विकास वा आयोजनाको खाका तयार गर्नु अघि नै ती संरचनाहरूको निर्माण स्थल निर्माणका लागि कतिको उपयुक्त छ भनेर किटान गर्नका लागि सम्बन्धित स्थलको भूप्राविधिक साथै भूभौतिक सर्वे गरिन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ। अब सर्फेसियली हामीले हेर्दाखेरि जियोलोजी देख्छौँ हामीले, होइन? अब सब सर्फेसमा कस्तो कन्डिसन छ त्यो चाहिँ नि जियोफिजिकल सर्वेबाट पत्ता लगाउन सकिन्छ। अब जियोफिजिकल सर्वेमा धेरै मेथडहरू छन्। तीमध्ये अहिले हामीले गरिराखेको चाहिँ नि रेजिस्टिभिटी सर्वे हो। यो चाहिँ नि इलेक्ट्रिक रेजिस्टिभिटी सर्वे हो। यसमा चाहिँ नि सर्फेसबाट चाहिँ नि तारबाट जुन इलेक्ट्रोडमा करेन्ट पठाएर सब सर्फेसको इन्फर्मेसन हामीले लिन्छौँ। त्यसको इन्फर्मेसनको आधारमा तलको मेटेरियलको प्रोपर्टी हामीले थाहा पाउँछौँ र त्यो प्रोपर्टीको आधारमा पछि त्यसलाई चाहिँ हामीले इन्टरप्रिटेसन गरेर त्यहाँको चाहिँ नि अब सोइल हो कि रक हो कि अब के हो त्यो अनुसारको मेटेरियल हामीले पत्ता लगाउँछौँ। यसको एप्लिकेसन चाहिँ नि वास्तवमा हाइड्रो पावरमा जुन डिओडीले पनि गाइडलाइनमा उल्लेख गरेको छ। रिक्वायरमेन्टमा उनीहरूले राख्दाखेरि इलेक्ट्रिक रेजिस्टिभिटी सर्वे वा साइस्मिक सर्वे गर्ने भनेर उनीहरूले रिक्वायरमेन्ट तोकेदेखि नै यसको चाहिँ नि यो जुन नयाँ टेक्नोलोजी हाम्रो नेपालमा सुरु भएको हो। हामी बाहिरी आँखाले जमिनको सतहमा जे देख्छौं त्यसको भित्री स्वरूप त्योभन्दा फरक पनि हुन सक्छ। सतहमा माटोले पुइएको जमिनभित्र कडा चट्टान हुनु वा सतहमा कडा चट्टान जस्तो देखिएको स्थानमा भित्र बग्ने पहिरो इत्यादि पृथ्वीको भौगोलिक विशेषता नै हो। त्यसैले बाहिर आँखाले हेरेर मात्रै कुनै ठाउँको जमिनको सबै तथ्य थाहा नहुन सक्छ। यस्तो अवस्थामा सतहमा देखिएको चट्टानको भित्री भागमा के छ भनेर पत्ता लगाउने सबैभन्दा सजिलो र वैज्ञानिक आधार हो भूभौतिक परीक्षण। जमिनभन्दा मुनि रहेका विभिन्न पदार्थहरू, ती चट्टान हुन सक्छन्, ती माटो हुन सक्छन्, अथवा ती चाहिँ पहिले कुनै समयमा चाहिँ आएको पहिरोले थुपारेका ठुला ठुला गिटीहरूको चाहिँ थुप्रो हुन सक्छ। त्यसको चाहिँ त्यसको थिकनेस अथवा त्यो कहाँसम्म छ, कति छ भन्ने कुरो एकातिर त्यो आउँछ भने यो इआरटी सर्वेबाट ती चट्टानहरू कस्तो अवस्थामा छन्, तिनीहरू चाहिँ वेदरिङ छन् कि छैनन्, फ्रेस कन्डिसनमा छन् कि छैनन्, त्यहाँ फल्टहरू अथवा दरारहरू छन् कि छैनन् भन्ने कुरो पनि यो चाहिँ विधिबाट चाहिँ हामीले थाहा पाउँछौँ। त्यति मात्र नभएर जमिन मुनि भएको अन्डरग्राउन्ड वाटर टेबल पनि हामीले यसबाट थाहा पाउँछौँ र
विभिन्न पहिरोहरू अथवा चाहिँ नि विभिन्न फल्टहरूको चाहिँ नि जुन स्लिप सर्फेस हो त्यसलाई पनि हामीहरूले यो इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी अथवा ERT सर्वेबाट चाहिँ पत्ता लगाउँछौँ र त्यो सम्पूर्ण चिज पत्ता लागिसकेपछि त्यसको आधारमा भौगर्भिक अध्ययन, भूभौतिकीय अध्ययन, इन्जिनियरिङ जियोलोजिकल अध्ययन यो सबै अध्ययनहरूबाट आएको परिणामको आधारमा चाहिँ कस्तो खालको डिजाइन यहाँ बनाउँदाखेरि यो स्ट्रक्चरको लागि कस्तो डिजाइन ठिक हुन्छ र त्यो एउटा स्ट्रक्चर नै कुन ठाउँमा यो ठाउँमा उपयुक्त छ कि छैन भन्ने कुरोको चाहिँ नि डिसिजन गर्न सजिलो हुने भएकोले हामीहरूलाई यो अध्ययन गर्न जरुरी हो। भूभौतिक परीक्षणका लागि विभिन्न प्रविधि र उपकरणहरूको प्रयोग गर्न सकिन्छ। सेस्मिक विधि, सिस्मो इलेक्ट्रिकल विधि, चुम्बकीय विधि लगायत। नेपालमा भने हाल भूगर्भ र भूभौतिक विषयका अनुसन्धाताहरूले बढी प्रयोगमा ल्याएको विधि चाहिँ इलेक्ट्रिकल रेजिस्टिभिटी टोपोग्राफी विधि नै हो। यो भूभौतिकीमा चाहिँ हैन अहिले नेपालमा चलिरहेका दुईवटा तरिकाहरू छ। एउटा चाहिँ हामीले साइस्मिक रिफ्र्याक्सन हैन अथवा साइस्मिक सर्वे भन्छौँ, जसमा चाहिँ हामीले ब्लास्टिङ गरेर अथवा चाहिँ हैन ह्यामरले ठोकेर जमिनलाई चाहिँ थर्काएर त्यो थर्कान अथवा चाहिँ त्यसको वेभ चाहिँ मेसिनमा कसरी आउँछ भन्ने पाराले गर्ने छ भने, अर्को चाहिँ हामी के गर्छौँ भने करेन्ट हैन इलेक्ट्रिक करेन्ट पठाएर जमिनमा इलेक्ट्रिक करेन्ट पठाएर हामीले चाहिँ कन्ट्रोल हामीले ब्याट्रीबाट चाहिँ इलेक्ट्रिक करेन्ट पठाएर त्यो करेन्ट जमिनमा भएका विभिन्न मेटेरियलहरूले विभिन्न पदार्थहरूले चाहिँ कसरी चाहिँ त्यसमा चाहिँ फ्लो हुन दिन्छ कि दिँदैन, त्यो करेन्टको वहन हुन दिन्छ कि दिँदैन, कतिको छेक्छ अथवा कतिको रोक्छ र त्यो रोकेको कुरा हाम्रो एउटा मेसिन हुन्छ। त्यो मेसिनमा हामीले डिटेक्ट गरेर अनि मेसिनबाट चाहिँ हामीले नापेर हो त्यसको आधारमा चाहिँ जमिन मुनि के कस्ता चट्टानहरू छन् अथवा चट्टान छैनन्, छन् भने स्ट्रङ छन् अथवा विक छन् भन्ने कुरा चाहिँ हामी निकाल्छौँ। त्यो निकाल्ने तरिकाले इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी ERT भन्ने गरिन्छ। नेपालमा पनि विभिन्न किसिमका विकासका पूर्वाधारहरू निर्माण गर्नु पूर्व भूभौतिक सर्वे गर्नुपर्छ भन्ने मान्यता भित्रिएको र यस सम्बन्धी अध्ययन गर्ने प्रविधि भित्र्याइएको करिब 1.5 दशक भइसकेको छ। तर देखिने संरचनात्मक लगानीलाई मात्रै प्राथमिकता दिने प्रवृत्तिका कारण यस खाले अनुसन्धानमा लगानी गर्न लगानीकर्ताहरू त्यति सजग भएको पाइँदैन। सुरुमा इन्भेस्टिगेसनको क्रममा लाउने लगानीलाई कतिपय लगानीकर्ताले सहज रूपमा लिन सक्नु भएको छैन। तर त्यसले फ्युचरमा जब एउटा हाइड्रो पावर प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ त्यसपछि आउने समस्याहरू ट्याकल गर्न हामीलाई धेरै गाह्रो हुन्छ र त्यो जेनेरेसनमा समेत ठुलो क्षति पुर्याउन सक्छ। त्यसले गर्दाखेरि यस्ता मेरो विचारमा अलिकति पैसा बढी खर्च भए तापनि हामीले सुरुमै अध्ययनमा कुनै पनि त्रुटि अथवा चुक्न हुँदैन। हामी र अध्ययनमा हामी चुकेनौँ भने हामीले राम्रो जलविद्युत आयोजना हामी निर्माण गर्न सक्छौँ। भूप्राविधिक र भूभौतिक परीक्षणहरूबाट प्राप्त निष्कर्षहरूका आधारमा उपयुक्त स्थान, क्षेत्र र डिजाइनको छनौट गर्न सके मात्र विकास निर्माणका काम अघि बढाउन सके त्यसले एकातर्फ संरचना दिगो र विपद प्रतिरोधी हुन्छ, साथै यसरी पर्याप्त पूर्व अध्ययन पश्चात गरिने निर्माण कार्यले आयोजनामा भविष्यमा पटक पटक समस्या झेल्नुपर्ने अवस्था आउँदैन। यी लगायतका फाइदाका साथै सबैभन्दा महत्त्वपूर्ण पाटो हामीले गर्ने विकासलाई विपदको जोखिमसँग जुझ्न सक्ने बनाउन पनि भूभौतिक परीक्षण गर्नु आवश्यक हुन्छ। के तपाईँ कुनै आयोजनाको तयारीमा हुनुहुन्छ? जलविद्युत, पुल, सडक वा भवन डिजाइनदेखि निर्माणसम्मको सम्पूर्ण कन्सल्ट्यान्ट सेवाका लागि डिजाइन प्रो लिङ्क प्राइभेट लिमिटेड, कुपन्डोल 10 ललितपुर, सम्पर्क 526 1548। दर्शकहरू, नेपालको भूधरातलीय अवस्था विकास निर्माणदेखि कुनै पनि कामका लागि निकै चुनौतीपूर्ण छ। एकातर्फ प्रकृतिले हामीलाई विभिन्न खाले स्रोतहरूले सम्पन्न गरिदिएको छ, अर्कोतर्फ ती स्रोतहरूको सदुपयोग मार्फत विकास गर्न भने त्यत्तिकै कठिन छ। अधिकांश भिरालो जमिन र त्यसमा पनि नयाँ पहाड़हरूको बाहुल्यताले विकास निर्माण चुनौतीपूर्ण बन्दै गएको छ। कुन जमिन संरचना निर्माणका लागि उपयुक्त छ वा छैन भनेर विस्तृत भूभौतिक अध्ययन नगर्ने हो भने हाम्रा विकास निर्माणका काम दिगो हुन नसक्ने अवस्था छ।
यस्तो अवस्थामा नेपालमा निर्माण पूर्वको अनुसन्धानको अवस्था चाहिँ कस्तो देखिन्छ अनि भूभौतिकीय परीक्षणको आवश्यकता र प्रयोगको अवस्था समेटिएको यो सामग्री अबको प्रस्तुतिमा। नेपाल भौगोलिक र भौगर्भिक विविधता युक्त मुलुक हो। उत्तरमा संसारकै सबैभन्दा अग्लो 8,848 मिटरको सगरमाथादेखि दक्षिणमा 70 मिटर उचाइको झापाको केचना कलनसम्मको सतह बोकेर बसेका कारण यहाँको धरातलमा एकरूपता देखिँदैन। अझ दक्षिणबाट उत्तरतर्फ सर्दै गरेको पृथ्वीको इन्डियन प्लेट तिब्बती प्लेट मुनि घुस्दै जाने क्रमले गर्दा उत्पन्न भएको चुरे जस्तो कान्छो पर्वत श्रृङ्खला मात्र होइन, अन्य भूक्षेत्रको स्वरूपमा पनि समयक्रमसँगै परिवर्तन भइरहेको छ। कुल क्षेत्रफलको 68% भूभाग पहाडी क्षेत्रमा रहेको हुँदा भिरालो जमिन, नयाँ पहाड र पहिरो जाने प्रकृतिका भूसतह हाम्रा विशेषता नै हुन्। यस्तो भूधरातलीय विशेषता भएको स्थानमा विकास निर्माणका काम गर्दा होस् वा अन्य संरचना निर्माण गर्दा पनि धरातलीय यथार्थलाई उपेक्षा गरेर अघि बढ्न सकिँदैन। त्यसैले यस्तो अधिकांश भिरालो क्षेत्रमा भौतिक पूर्वाधार विकासका काम गर्नु अघि त्यहाँको जमिन कतिको बलियो छ, पहिरो वा चट्टान खस्ने समस्या छ कि छैन, अथवा भविष्यमा प्रकोपले दुःख दिने सम्भावना कतिको छ लगायतका जिज्ञासाको समाधान खोज्नु जरुरी हुन्छ। हामीले बनाउने स्ट्रक्चरहरू, हामीले बनाउने चाहे बाटोघाटो होस्, चाहे हाइड्रो पावर होस्, चाहे पुलहरू हुन्, त्यो सबैको लागि निर्माण गर्नुभन्दा पहिला त्यहाँको भौगोलिक बनावट कस्तो छ, त्यहाँको इन्जिनियरिङ भौगोलिक कस्तो छ भन्ने कुरा र साथै भूभौतिकी जो सर्फेसबाट सबै कुरा देखिन्छ त्यो चाहिँ हामीले भौगोलिक र इन्जिनियरिङ भौगोलिकमा तिनी कुराहरूको हामीले अध्ययन अनुसन्धान गरेर ठिक छ छैन भन्ने कुरा पत्ता लगाउन सक्छौँ भने जो सर्फेसमा देखिएको छैन, जो चाहिँ जमिनमा देखिँदैन होइन, यो माथि हामीले डाँडा मात्रै देख्छौँ, हो त्यो डाँडामा चाहिँ माथिबाट माटोले छोपे जस्तो देखिन्छ, तर त्यहाँभित्र त चट्टानहरू छ। अनि हामीले बनाउने बाँध चाहिँ चट्टानको फाउन्डेसनमा अथवा चट्टानमा बस्यो भने त्यो चाहिँ के अरे होइन लामो समयसम्म टिक्ने दिगाउ हुने हुन्छ भने माटोमा बस्यो अथवा पहिरोमा चाहिँ बस्यो भने चाहिँ त्यो चाहिँ छिटै भत्किने होइन, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ लगानी डुब्ने अनि हामीले गरेको मेहनत सबै खेर जाने हुने भावनाले हामीले चाहिँ जमिन मुनि के कस्तो चट्टानहरू छ अथवा चाहिँ त्यो चट्टानहरूको कतिको बलियो छ, त्यसको स्ट्रेङ्थ होइन, त्यसको नेचर कस्तो छ भन्ने कुरा पत्ता लगाउन हामीले भूभौतिकी होइन अनुसन्धान, जसलाई हामी जियोफिजिकल इन्भेस्टिगेसन भन्छौँ। यी र यस्ता प्रश्नहरूको जवाब खोज्न सम्बन्धित स्थलको जमिनको बाहिरी संरचना मात्रै होइन, सतहभित्रको अवस्थाका विषयमा पनि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। अर्कोतर्फ नेपालमा एउटै स्थानको आसपासमा पनि फरक फरक चट्टान र भू बनावट रहेको भूगर्भविदहरू बताउँछन्। त्यसकारण पनि कुनै एउटा मात्र बिन्दुको बारेमा जानकारी लिएर समग्र आयोजना क्षेत्रका बारेमा थाहा पाउन कठिन छ। अझ दुर्भाग्यको कुरा त कुनै एउटा आयोजना स्थलका बारेमा तयार पारिएको अध्ययन प्रतिवेदनलाई अर्को स्थानमा बन्ने आयोजना स्थलमा पनि हुबहु नक्कल गर्ने प्रवृत्तिले सम्बन्धित आयोजनाकै आयुमाथि प्रश्न चिन्ह लगाइदिन सक्छ। विद्युत परियोजना विकास गर्ने जो चाहिँ विकास गर्न उद्यमीहरू आउनुहुन्छ उहाँहरूलाई जसरी हुन्छ रिपोर्ट चाहियो, जसरी हुन्छ यो काम गर्नु पर्यो भन्ने खालको हामी चाहिँ एउटा त्यस्तो मनोस्थितिमा हामीले काम गरिरहेका छौँ। अनि पूर्वको रिपोर्ट पश्चिममा कपी हुन थाल्यो र पश्चिमको रिपोर्ट मध्य नेपालका विद्युत परियोजनामा कपी हुन थाल्यो। अनि तपाईँले जति पनि फिजिबिलिटी रिपोर्टहरू हेर्नुहुन्छ, मैले अहिले गत 3-4 महिनादेखि झन्डै 30-40 वटा फिजिबिलिटी रिपोर्टहरू पढेको छु र मैले के देखेँ भने सबै ठाउँमा कहीँ न कहीँ त्यो अर्को एउटा खोलाको नाम अर्को रिपोर्टमा आउने अनि त्यसपछि सबै चाहिँ त्यो केही पनि नबुझिने चाहिँ रिपोर्टहरू मैले देखेँ। भनेपछि यो एउटा एकदमै विकराल परिस्थिति हो। नेपाललाई प्रकृतिले प्रचुर सम्भावना र भौगोलिक जटिलता दुवैको मिश्रित भूसम्पत्ति दिएको छ। यस्तो अवस्थामा विकास नगरिकन बस्न सक्ने अवस्था रहँदैन। त्यसैले पहाडी क्षेत्रमा विकास निर्माणका जुनसुकै काम थाल्नु पूर्व पनि ती क्षेत्रको भूभौतिक सर्वेक्षण गर्नै पर्ने विज्ञहरू बताउँछन्। अब वास्तवमा यो ERT सर्वे
हाइड्रो पावरमा मात्र नभई विभिन्न सेक्टरको लागि चाहिँ जरुरी छ। जस्तै अब अहिले चलिरहेको चाहिँ नि ग्राउन्ड वाटरमा यसको व्यापक युज भइरहेको छ, जहाँ चाहिँ नि ग्राउन्ड कन्डिसन, ग्राउन्ड वाटर टेबल, त्यसको चाहिँ नि एक्विफेयरको कन्डिसन पत्ता लगाउनको लागि गरिन्छ भने यसको युजको लागि जस्तै हामीले पहिरोहरूकोमा नि यसको चाहिँ नि व्यापक युज गर्न सक्ने अवस्था छ। अहिले हामीसँग जुन नयाँ इन्स्ट्रुमेन्टहरू छ यसलाई युज गरेर हामीले विपद व्यवस्थापनको लागि पनि यो सहयोगी भूमिका खेल्छ यसले। त्यस्तै अब ब्रिज भयो, त्यस्तै फाउन्डेसन डिजाइनको लागि यो सर्वेबाट हामीले धेरै कुराहरू दिन सक्छौँ अहिलेको स्थितिमा। र इन्जिनियरिङ जियोलोजीको लागि चाहिँ यो धेरै नै युजफुल चाहिँ यो ERD सर्वे हो। त्यसो त आयोजना निर्माणका लागि मात्र नभई भूभौतिक परीक्षणहरू, भूकम्पको सम्भाव्यता अध्ययनदेखि पानीको सतह पत्ता लगाउन अनि पहिरो लगायतका प्राकृतिक प्रकोपको सम्भाव्य स्थल पत्ता लगाउन पनि प्रयोग गर्न सकिन्छ। नेपाल आफैमा बहुप्रकोपीय क्षेत्रमा पर्ने भएकाले दिगो विकासका कामहरूका साथै विपदको जोखिम न्यूनीकरणमा पनि भौगर्भिक र भूभौतिक अध्ययन अनुसन्धान अपरिहार्य देखिन्छ। कार्यक्रम विपद र विकासमा हुनुहुन्छ तपाईहरू। भौतिक संरचना निर्माण गर्नु पूर्व आयोजना स्थलको सम्पूर्ण भूभौतिक र भौगर्भिक अनुसन्धानको महत्व र नेपालमा यसको आवश्यकताबारे सामग्रीहरू प्रस्तुत गरिरहेका छौं हामी। पूर्वाधार निर्माण वा भौतिक संरचना निर्माण सामान्य लगानीमा सम्भव छैन, तर त्यस्ता महत्वपूर्ण आयोजनामा पूर्व अध्ययनको अवस्था त्यति चित्त बुझ्दो पाइँदैन। नेपालमा जलविद्युतको कुरा गर्ने हो भने त भूभौतिक परीक्षण अनिवार्य जस्तै छ। एक त जलविद्युत आयोजनाहरू उच्च पहाड़ी र भिरालो भूक्षेत्रमा निर्माण हुन्छन्, अर्कोतर्फ यसमा गरिने लगानी पनि अरबौंको छ। यसले दिने निष्कर्ष जलविद्युतको संरचना निर्माणमा सहायक सिद्ध हुने भएपछि अनुसन्धानमा लगानी गर्नुपर्नेमा सचेत परामर्शदाता एवं लगानीकर्ताहरूले यसलाई आयोजनाको अंग बनाउन थालेका छन्। जलविद्युत आयोजना 1-2 वर्षका लागि मात्र बनाइँदैन, न त न्यून पुँजी लगानीमै यस्ता आयोजनाहरू निर्माण र सञ्चालन हुन सक्छन्। त्यसैले अर्बौंको लगानीमा सदियौंसम्मका लागि निर्माण गरिने जलविद्युत आयोजनाहरू निर्माण गर्नु पूर्व पर्याप्त अध्ययन अनुसन्धान हुन आवश्यक छ। तर दुःखको कुरा भन्नुपर्छ, नेपालमा यस क्षेत्रका लगानीकर्ताहरूले अनुसन्धानमा गर्नुपर्ने लगानीलाई त्यति महत्त्व दिएको पाइँदैन, जसका कारण ठूलो लगानीमा भोलि आइपर्ने विपदले क्षति पुर्याउन सक्छ। इन्भेस्टिगेसनको क्रममा लाउने लगानीलाई कतिपय लगानीकर्ताले सहज रूपमा लिन सक्नु भएको छैन, तर त्यसले फ्युचरमा जब एउटा हाइड्रो पावर प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ त्यसपछि आउने समस्याहरू ट्याकल गर्न हामीलाई धेरै गाह्रो हुन्छ र त्यो जेनेरेसनमा समेत ठुलो क्षति पुर्याउन सक्छ। त्यसले गर्दाखेरि यस्ता मेरो विचारमा अलिकति पैसा बढी खर्च भए तापनि हामीले सुरुमै अध्ययनमा कुनै पनि त्रुटि अथवा चुक्न हुँदैन। हामी र अध्ययनमा हामी चुकेनौँ भने हामीले राम्रो जलविद्युत आयोजना हामी निर्माण गर्न सक्छौँ। विगतमा बनेका कतिपय जलविद्युत आयोजनाहरू र हाल निर्माणाधीन आयोजनाहरूले पनि भौगर्भिक र भूभौतिक अनुसन्धानमा ध्यान दिन नसक्दा उनीहरूको लगानी बालुवामा पानी बन्ने खतरा छ। एकातर्फ बन्नुपर्ने संरचना नै दिगो बन्दैन भने अर्कोतर्फ सामान्य विपदले पनि त्यस्ता आयोजनामा सजिलै क्षति पुर्याउन सक्छ। हामी कहाँ ड्याम बनाउने ठाउँ पाउनलाई हामीलाई धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा हामी धेरै कमले बुझेका छौँ। जस्तो उदाहरणको लागि बुढीगण्डकीको जुन ठाउँमा अहिले हामीले ड्याम बनाउने भनेर हाम्रा सबै विज्ञ साथीहरूले जुन ठाउँ छान्नु भएको छ, त्यहाँ मैले प्रष्ट रूपमा के देखेको छु भने त्यहाँ दुईतिरैबाट चिप्लिरहेको ठूलो भीमकाय पहिरो छ। त्यो पहिरो आजभन्दा धेरै वर्ष पहिले चिप्लिएको हो, तर के भन्छ भने त्यो चिप्लिने प्रक्रिया कुनै मात्रामा कम मात्रामा कहीँ बढी मात्रामा हुने मध्येमा बुढीगण्डकीको विशेष गरी दायाँपट्टि अथवा लेफ्ट ब्याङ्कपट्टिको कुरा गर्दा त्यहाँ चाहिँ साँच्चीकै ठुलो समस्या छ र त्यो टनलको डेटाबाट पनि त्यो कुरा देखिएको छ। तर त्यसमा हामीले विस्तृत रूपमा अध्ययन गरेर सम्बन्धित विज्ञलाई लगेर देखाएनौँ, राम्रोसँग बुझेनौँ कुराहरू भनेर हामीले निर्माणका काम सुरु गर्यौँ भने हाम्रो निर्माण दिगो हुन सक्दैन। मूलतः जलविद्युत उत्पादनका लागि भिरालो भूसतहमा पानीलाई उचाइबाट तल खसाल्नुपर्ने हुन्छ।
यसकारण पनि पहाडी क्षेत्र जलविद्युत उत्पादनका लागि सबैभन्दा उपयुक्त क्षेत्र मानिन्छ। तर जहाँ सम्भावना हुन्छ त्यही चुनौती पनि। उच्च पहाडी क्षेत्रमा नयाँ पहाडहरू त्यति बलिया नहुने भएकाले सम्बन्धित क्षेत्रको जमिन कतिको उपयुक्त छ संरचना निर्माणका लागि भन्ने पत्ता लगाउन पनि भूभौतिक सर्वेक्षण नै एकमात्र उपाय हो। जो सर्फेसमा देखिएको छैन, जो चाहिँ जमिनमा देखिँदैन होइन, यो माथि हामीले डाँडा मात्रै देख्छौँ। हो त्यो डाँडामा चाहिँ होइन माथिबाट माटोले छोपे जस्तो देखिन्छ, तर त्यहाँभित्र त चट्टानहरू छ। अनि हामीले बनाउने बाँध चाहिँ चट्टानको फाउन्डेसनमा अथवा चट्टानमा बस्यो भने त्यो चाहिँ के अरे होइन लामो समयसम्म टिक्ने दिगाउ हुने हुन्छ भने माटोमा बस्यो अथवा पहिरोमा चाहिँ बस्यो भने चाहिँ त्यो चाहिँ छिटै भत्किने होइन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ लगानी डुब्ने अनि हामीले गरेको मेहनत सबै खेर जाने हुने भावनाले हामीले चाहिँ जमिन मुनि के कस्तो चट्टानहरू छ अथवा चाहिँ त्यो चट्टानहरूको कतिको बलियो छ, त्यसको स्ट्रेङ्थ होइन, त्यसको नेचर कस्तो छ भन्ने कुरा पत्ता लगाउन हामीले भूभौतिकी होइन अनुसन्धान, जसलाई हामी जियोफिजिकल इन्भेस्टिगेसन भन्छौँ, त्यो गर्ने हामीले चाहिँ गरिरहेछौँ। यसरी जलविद्युत आयोजना निर्माण गर्नु पूर्व पर्याप्त अनुसन्धानपछि गरिने डिजाइन सही अर्थमा दूरदर्शी र परिपक्व डिजाइन मान्न सकिन्छ। यस्ता आयोजनाले खोलादेखि पावर हाउससम्म पुग्दा धेरै क्षेत्र ओगट्ने भएकाले ती सबै क्षेत्रमा जमिन मुनि बलियो चट्टान भएको स्थान पत्ता लगाएर मात्रै जलविद्युतका संरचना निर्माण गरिनुपर्दछ। यति महत्वपूर्ण अनुसन्धानका लागि गरिने इलेक्ट्रिक रेजिस्ट्रिभिटी सर्वे कसरी गरिन्छ त एकपटक स्थलगत रूपमै हेरौँ न। हामी चाहिँ यो लिपिङ खोलाको तीरमा लिपिङ खोला हाइड्रो पावरको भूभौतिकीय अध्ययनको क्रममा यहाँ हामी आज भेला भएका छौँ। यस क्रममा चाहिँ नै हामीहरूले प्रयोग गर्ने भूभौतिकीय विधि भनेको इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी सर्वे भन्छ यसलाई। त्यो भनेको त्यसलाई छोटकरीमा ERT भनिन्छ। त्यो भनेको सर्फेसबाट विद्युतीय धारा करेन्ट पठाएर जमिनभन्दा मुनि रहेका विभिन्न पदार्थहरू, ती चट्टान हुन सक्छन्, ती माटो हुन सक्छन्, अथवा ती चाहिँ पहिले कुनै समयमा चाहिँ आएको पहिरोले थुपारेका ठुला ठुला गिटीहरूको चाहिँ थुप्रो हुन सक्छ। विभिन्न पहिरोहरू अथवा चाहिँ विभिन्न फल्टहरूको चाहिँ जुन स्लिप सर्फेस हो त्यसलाई पनि हामीहरूले यो इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी अथवा ERT सर्वेबाट चाहिँ पत्ता लगाउँछ। आयोजना निर्माण त गर्नु नै छ, तर पर्याप्त अध्ययन अनुसन्धान बिना गरिने निर्माणले अपेक्षित र सुखद परिणाम नदिन पनि सक्छ। अझ जलविद्युत जस्तो दूरगामी र संवेदनशील क्षेत्रमा संरचना निर्माण गर्दा त निर्माण स्थलको समग्र भौगर्भिक एवं भूभौतिक परीक्षण गरी प्राप्त निष्कर्षका आधारमा मात्रै कहाँ कस्तो मोडलमा कुन संरचना निर्माण गर्ने भन्ने निर्णय गरिनुपर्दछ। जियोफिजिकल सर्वे नै किन मेरुदण्ड भनिन्छ भने यसको आधारमा नै कुनै पनि योजनाको डिजाइन गरिन्छ। जुनसुकै योजनाको स्ट्रक्चरहरूको त्यसको पूर्वाधारहरूको डिजाइन चाहिँ संरचनाहरूको डिजाइन चाहिँ यसको आधारमा गरिने हुनाले यसको डेटाहरूको आधारमा गरिने हुनाले सम्पूर्ण होल एउटा इन्टायर प्रोजेक्ट नै त्यही सर्वेको डेटाहरूको आधारमा बेस्ड रहने हुनाले जियोफिजिकल सर्वे र जियोलोजीलाई चाहिँ यो हाइड्रो पावर प्रोजेक्टमा मात्र नभएको भने कुनै पनि आयोजनामा यसलाई मध्यनजर गरेर हामी पछाडि हट्नु हुँदैन। निर्माण पूर्वको अध्ययन पनि आयोजनाकै एउटा अभिन्न अङ्ग हो भन्ने बुझ्न सकेनौ भने हतारमा गरिने जलविद्युत आयोजनाहरू आयोजना स्वयंका लागि मात्र होइन, स्थानीय क्षेत्रका जनतासहित समग्र राष्ट्रलाई नै अफाप सिद्ध हुन सक्छ। त्यसैले अबका दिनमा यस्ता संरचना निर्माण गर्नु पूर्व सम्बन्धित निर्माण पक्षले अनुसन्धानमा पनि पर्याप्त लगानी गर्न हिचकिचाउनु हुँदैन। यसको आवश्यकता र महत्वबारे कुरा गर्यौं। पक्कै पनि ठूला आयोजनाहरू थोरै लगानीमा बन्न सक्दैन, तर करोडौंको लगानीमा यस्ता आयोजना बनाउँदा पनि अध्ययन अनुसन्धानमा पर्याप्त लगानी गर्नेतर्फ लगानीकर्ताहरूको लागि ध्यान पुगेको पाइँदैन। भोलि कुनै प्राकृतिक प्रकोप जाँदा वा जमिनमा हुने सामान्य परिवर्तनले पनि यति महत्वपूर्ण संरचनामा धक्का लाग्न सक्छ।
त्यसैले यति महत्वपूर्ण विकास निर्माणमा भूभौतिक अध्ययनको पाटोलाई पनि एउटा महत्वपूर्ण अंगका रूपमा समावेश गर्न सके निर्माण त दिगो हुन्छ नै, साथै सम्भावित विपदबाट हाम्रा आयोजनाहरूलाई सुरक्षित राख्न सकिन्छ। हवस् त, यससँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा हामीले शुरू गरेको यो अभियानमा तपाईको साथ सधैँ जरुरी छ। स्क्रिनमा देखिएका इमेल ठेगानामा हाम्रा सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।